आदरणीय दर्शक वृन्द नमस्कार, म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। आज यहाँहरूलाई विशेष गरेर यो राशिफलको बारेमा हामीले जानकारी दिँदैछौँ र यो राशि चाहिँ समग्र भविष्यलाई तपाईँको चाहिँ आधार मानेर जानकारी दिँदैछौँ। यहाँ जानकारी दिइसकेपछि प्राय गरेर यो तपाईँलाई आफ्नो स्वभाव आफूले आफूमा चाहिँ तपाईँको चाहिँ गर्नुपर्ने सुधार तपाईँलाई के गर्दाखेरि अनुकूल हुन्छ के गर्दाखेरि प्रतिकूल हुन्छ यसको बारेमा पनि तपाईँलाई हामीले प्रष्ट रूपमा जानकारी दिँदैछौँ। सर्वप्रथम तपाईँको चाहिँ जानकारी पाउँदै हुनुहुन्छ तपाईँको मेष राशि। मेष राशिको तपाईँको भूत वर्तमान र भविष्य तपाईँको स्वभाव व्यवहार के कस्तो हुन्छ यसको बारेमा यहाँहरूले जानकारी पाउँदै हुनुहुन्छ। मेष राशि तपाईँको राशि 12 राशिमध्ये पहिलो नम्बर राशि हो। तपाईँको राशिको चिन्ह चाहिँ भेडाको हुन्छ, भेडा जस्तो देखिन्छ तपाईँको राशिको चिन्ह चाहिँ। र यसमा सर्वप्रथम चाहिँ यो मेष राशिका व्यक्तिहरू प्राय गरेर सच्चाइ तथा स्पष्टवादी हुन्छन्। यिनीहरू साँचो बोल्ने र स्पष्ट रूपमा बोल्ने, नलुकाउने नछुपाउने खालका हुन्छन्। नलुकाउने नछुपाउने तपाईँको चाहिँ खालका हुन्छन्। त्यस्तै गरेर तपाईँको चाहिँ सङ्घर्ष तथा सृजनशील, त्यस्तै गरेर तत्पर र तपाईँको स्वतन्त्र प्रिय पनि हुन्छन् यस्ता व्यक्तिहरू। मेष राशिमा जन्मिने व्यक्तिहरू पुनः एकपटक सच्चाइ तथा स्पष्टवादी, सङ्घर्ष तथा सृजनशील, तत्पर र स्वतन्त्र प्रिय यस्ता व्यक्तिहरू हुन्छन् मेष राशिका व्यक्तिहरू। र अर्को पाटो चाहिँ यो तपाईँको यदि मेष राशि हो भने चमकदार आँखा, चञ्चल मन, अस्थिर र एकहोरो स्वभाव र बोल्नमा वाक्पटु र कठोर परिश्रमी, यो पनि तपाईँको चाहिँ असाध्यै राम्रो पक्ष हो। र अलिकति चाहिँ कमजोर पक्ष भनेको तपाईँको त्यो एकहोरोपनलाई चाहिँ अलिकति सन्तुलन गर्नुपर्छ। यो स्वभाव चाहिँ तपाईँको चाहिँ भेडाको जस्तो एकहोरोपन एकहोरो स्वभाव यो चाहिँ तपाईँको लागि त्यति राम्रो चाहिँ होइन। कुनै पनि कुरो सिक्दाखेरि पनि तपाईँले छिट्टै सिक्ने र छिट्टै बिर्सिने, यो पनि कहिलेकाहीँ तपाईँको चाहिँ अस्थिर स्वभाव भएको कारणले गर्दाखेरि यसले चाहिँ तपाईँलाई अलिकति तपाईँको चाहिँ परेशानी गर्न सक्छ। स्वार्थी हुनुहुन्छ, यो स्वार्थी हुनु पनि निकै राम्रो पक्ष हो। यो अरूको लागि अरूलाई तपाईँको चाहिँ कमजोर बनाएर आफ्नो स्वार्थ पुरा गर्नभन्दा पनि अरूलाई त्यति तपाईँको चाहिँ परेशानी नगरिकन तपाईँको चाहिँ थोरै परेशानी गरेर आफ्नो स्वार्थ पुरा गर्ने टाइपको तपाईँको चाहिँ ग्रह गोचरले बताउँछ यदि तपाईँको मेष राशि हो भने। अर्को पाटो चाहिँ मधुर वचन बोल्ने, भोजन र स्त्री प्रिय, यो पनि तपाईँको असाध्यै राम्रो। स्त्री प्रिय भइसकेपछि सामान्यतया दाम्पत्य जीवनमा त्यति साह्रो बढी कठिनाइ चाहिँ आउँदैन, तर वैवाहिक जीवनमा बाँधिँदाखेरि माङ्गालिक अथवा खड्गाष्टक योग छ, जन्मिँदाखेरि तपाईँको गुण विवाह गर्दाखेरि तपाईँको चाहिँ गुण पुगेको छैन भने यो पाटोले अलिकति दाम्पत्य जीवनमा अलिकति तपाईँको चाहिँ परेशानी चाहिँ तपाईँको चाहिँ गराउँछ। र त्यस्तै गरेर अधिक कल्पना गर्ने, साहसी, प्रेममा सधैँ चिन्तित रहने, क्रोधी भए तापनि अरूलाई दुःख दिनभन्दा आफै दुःख सहेर बस्ने, यो चाहिँ तपाईँको असाध्यै राम्रो पक्ष हो। प्रेममा चिन्तित हुनु यो चाहिँ नराम्रो पक्ष भयो, तर अरूलाई दुःख दिनुभन्दा आफै दुःख सहेर बस्ने पक्षले चाहिँ यसले चाहिँ तपाईँलाई कस्तो गराउँछ भने यसले चाहिँ तपाईँलाई धैर्यता बढिदिन्छ। त्यो धैर्यताले चाहिँ जति जति मान्छेमा तपाईँको चाहिँ धैर्यता भयो त्यति त्यति सफलता प्राप्तिको लागि पनि असाध्यै तपाईँको चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने हुन्छ। त्यस्तै गरेर क्रोधी, अभिमानी, जिद्दी, लडाकु स्वभाव, चिडचिडाहटपन, लड्ने भिड्ने एकहोरो कठोरता, यी पनि तपाईँमा भए, यो पनि तपाईँमा भएको स्वभाव हो, तपाईँमा भएको गुण हो तपाईँको। त्यस्तै गरेर परिश्रमी शरीर, आकर्षक रूप, चमकदार आँखा, लाल गुलाबी ओठ, यो चाहिँ तपाईँको सकारात्मक पक्ष हो। पुनः एकपटक, परिश्रमी शरीर, आकर्षक रूप, चमकदार आँखा, लाल गुलाबी ओठ, यो चाहिँ तपाईँको सकारात्मक पक्ष हो। त्यसैले गर्दाखेरि तपाईँप्रति अरू मान्छेहरू आकर्षण हुन्छन्, त्यो पनि तपाईँको निकै राम्रो पक्ष हो। अर्को पाटो चाहिँ तपाईँको लागि विशेष गरेर तपाईँको चाहिँ व्यवसाय गर्दाखेरि तपाईँलाई जन्मिसकेपछि एउटा न एउटा कर्म त गर्नुपर्छ। कुन कर्म गर्दाखेरि तपाईँलाई अनुकूल हुन्छ भन्ने कुरो चाहिँ जस्तै तपाईँको चाहिँ अनुसन्धानकर्ता, त्यस्तै गरेर विद्युत, सेना, पुलिस, नेतागिरी, समाजसेवा, भूमि, तामा, सिमेन्ट, कोइला, खनिज, यी कुराहरू, यीसँग सम्बन्धित व्यापार व्यवसाय तपाईँको लागि अत्यन्तै तपाईँको चाहिँ उत्तम हुने भयो।
त्यस्तै गरेर खनिज तेल, मेडिकल स्टोर, खेलकुद सामग्री, रङ व्यवसाय, जग्गा जमिन, बहादुरी, घडी, रेडियो र मोबाइल सम्बन्धी कामहरू पनि तपाईँको लागि अत्यन्तै उपयुक्त हुन्छ। सेना, पुलिस, निजामती सेवातिर पनि तपाईँको पक्ष चाहिँ त्यस्तो कमजोर चाहिँ छैन, अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँको पहिचान नै तपाईँको परिश्रम गर्ने पहिचान हो। किन भन्दा मेष राशिको कारक ग्रह मङ्गल ग्रह भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ परिश्रम गर्ने नै तपाईँको चाहिँ नेचर हो, तपाईँको चाहिँ स्वभाव हो। र आफन्त दाजुभाइ दिदीबहिनी इष्टमित्रसँग प्राय गरेर त्यति साह्रो चाहिँ कुरो चाहिँ मिल्दैन, तर कुरो नमिले पनि तपाईँहरूले उनीहरूसँग बेसरी झुकेर, उनीहरूसँग हात थापेर, तपाईँको आफन्तहरूसँग हात थापेर जिउनु चाहिँ तपाईँलाई आवश्यक चाहिँ देखिन्न। किन भन्दा तपाईँको चाहिँ राशिको मालिक अथवा तपाईँको राशिको चाहिँ कारक ग्रह चाहिँ तपाईँको मङ्गल ग्रह भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको लागि राम्रै पक्ष हो, सकारात्मक पक्ष हो। त्यस्तै गरेर अब तपाईँलाई जीवन हो, जीवनमा अनेक किसिमका समस्याहरू आउँछन्, रोग व्याधिहरू पनि लाग्छन्, यो पाटो चाहिँ तपाईँको आफ्नो ठाउँमा छँदैछ। विशेष गरेर तपाईँलाई चाहिँ त्यस्तो स्वास्थ्यमा समस्या आउँदाखेरि तपाईँको चाहिँ रक्त सम्बन्धी, रक्त विकार सम्बन्धी रोगहरू, रगतमा तपाईँको चाहिँ खराबी हुने, त्यस्तै गरेर सङ्क्रामक रोग, रक्तचाप, नेत्र रोग, नसा कमजोरी, त्यस्तै गरेर पाइल्स, फिस्टुला, कब्ज, ग्यास्ट्राइटिस, तपाईँको शरीरमा जलन, तपाईँको चाहिँ शरीरको खस्खटाहट, त्यस्तै गरेर सुक्खापन, शरीर चाहिँ तपाईँको चाहिँ सुक्खा हुने, चिन्ता, बेचैनी, निराश, यो चाहिँ तपाईँको लागि अलिकति चाहिँ तपाईँको चाहिँ स्वास्थ्यको पाटोमा आउने कमी कमजोरी हुन्। पुनः एकपटक, परिश्रमी शरीर, आकर्षक रूप, चमकदार आँखा, लाल गुलाबी ओठ, यो चाहिँ तपाईँको सकारात्मक पक्ष हो। त्यसैले गर्दाखेरि तपाईँप्रति अरू मान्छेहरू आकर्षण हुन्छन्, त्यो पनि तपाईँको निकै राम्रो पक्ष हो। अर्को पाटो चाहिँ तपाईँको लागि विशेष गरेर तपाईँको चाहिँ व्यवसाय गर्दाखेरि तपाईँलाई जन्मिसकेपछि एउटा न एउटा कर्म त गर्नुपर्छ। कुन कर्म गर्दाखेरि तपाईँलाई अनुकूल हुन्छ भन्ने कुरो चाहिँ, जस्तै तपाईँको चाहिँ अनुसन्धानकर्ता, त्यस्तै गरेर विद्युत, सेना, पुलिस, नेतागिरी, समाजसेवा, भूमि, तामा, सिमेन्ट, कोइला, खनिज, यी कुराहरू, यीसँग सम्बन्धित व्यापार व्यवसाय तपाईँको लागि अत्यन्तै तपाईँको चाहिँ उत्तम हुने भयो। त्यस्तै गरेर खनिज तेल, मेडिकल स्टोर, खेलकुद सामग्री, रङ व्यवसाय, जग्गा जमिन, बहादुरी, घडी, रेडियो र मोबाइल सम्बन्धी कामहरू पनि तपाईँको लागि अत्यन्तै उपयुक्त हुन्छ। सेना, पुलिस, निजामती सेवातिर पनि तपाईँको पक्ष चाहिँ त्यस्तो कमजोर चाहिँ छैन, अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँको पहिचान नै तपाईँको परिश्रम गर्ने पहिचान हो। किन भन्दा मेष राशिको कारक ग्रह मङ्गल ग्रह भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ परिश्रम गर्ने नै तपाईँको चाहिँ नेचर हो, तपाईँको चाहिँ स्वभाव हो। र आफन्त दाजुभाइ दिदीबहिनी इष्टमित्रसँग प्राय गरेर त्यति साह्रो चाहिँ कुरो चाहिँ मिल्दैन, तर कुरो नमिले पनि तपाईँहरूले उनीहरूसँग बेसरी झुकेर, उनीहरूसँग हात थापेर, तपाईँको आफन्तहरूसँग हात थापेर जिउनु चाहिँ तपाईँलाई आवश्यक चाहिँ देखिन्न। किन भन्दा तपाईँको चाहिँ राशिको मालिक अथवा तपाईँको राशिको चाहिँ कारक ग्रह चाहिँ तपाईँको मङ्गल ग्रह भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको लागि राम्रै पक्ष हो, सकारात्मक पक्ष हो। त्यस्तै गरेर अब तपाईँलाई जीवन हो, जीवनमा अनेक किसिमका समस्याहरू आउँछन्, रोग व्याधिहरू पनि लाग्छन्, यो पाटो चाहिँ तपाईँको आफ्नो ठाउँमा छँदैछ। विशेष गरेर तपाईँलाई चाहिँ त्यस्तो स्वास्थ्यमा समस्या आउँदाखेरि तपाईँको चाहिँ रक्त सम्बन्धी, रक्त विकार सम्बन्धी रोगहरू, रगतमा तपाईँको चाहिँ खराबी हुने, त्यस्तै गरेर सङ्क्रामक रोग, रक्तचाप, नेत्र रोग, नसा कमजोरी, त्यस्तै गरेर पाइल्स, फिस्टुला, कब्ज, ग्यास्ट्राइटिस, तपाईँको शरीरमा जलन, तपाईँको चाहिँ शरीरको खस्खटाहट, त्यस्तै गरेर सुक्खापन, शरीर चाहिँ तपाईँको चाहिँ सुक्खा हुने, चिन्ता, बेचैनी, निराश, यो चाहिँ तपाईँको लागि अलिकति चाहिँ तपाईँको चाहिँ स्वास्थ्यको पाटोमा आउने कमी कमजोरी हुन्। र त्यस्तै गरेर तपाईँको लागि शुभबार भनेको राशिको हिसाबले चाहिँ तपाईँको शुभबार भनेको तपाईँको मङ्गलबार। मङ्गलबार तपाईँको इष्टदेव चाहिँ तपाईँको चाहिँ गणेश भगवान हुनुहुन्छ र शुभ कलर चाहिँ तपाईँको रातो कलर हो। र तपाईँको कामहरूमा त्यस्तो बाधा अडचनहरू आएको छ, कामहरू त्यस्तो चाहिँ बनिरहेको छैन, कामहरूमा तपाईँको परेशानी भइरहेको छ भने मङ्गलबारको दिन गणेशको आराधना, प्रार्थना, उपासना गर्दाखेरि तपाईँको लागि अत्यन्तै उत्तम हुन्छ। किन भन्दा गणेश चाहिँ अब सिद्धि विनायक पनि भनिन्छ, कर्म सिद्धिको तपाईँको चाहिँ कारक देवता पनि हुन् गणेश। त्यसैले गर्दाखेरि त्यस्तो तपाईँमा कुनै पनि चाहिँ कमी कमजोरी, गाह्रो साह्रो त्यस्तो परेशानी भएको छ भने मङ्गलबारको दिन गणेशको आराधना, प्रार्थना, उपासना गर्दाखेरि धेरै राम्रो हुन्छ।
अर्को पाटो चाहिँ तपाईले रत्न धारण गर्नुभयो भने तपाईको चाहिँ गणेश मुगा अथवा सादा मुगा चाहिँ पञ्चधातु तामो अथवा तपाईको चाहिँ सुनमा धारण गर्दाखेरि तपाईको लागि धेरै उत्तम हुन्छ। गणेश मुगा धारण गर्नुभयो भने सकेसम्म चाहिँ लकेटमा धारण गर्नु होला। औँठीमा धारण गर्दाखेरि तपाईको चाहिँ अब अलिकति तपाईको चाहिँ यो जुठो पर्ने उर्ने यताउता हुने भएको कारणले गर्दाखेरि गणेश मुगा लगाउँदाखेरि प्राय गरेर हातमा चाहिँ नलगाउनु होला। धेरैले हातमा लगाएको पनि देखिन्छ। हातमा लगाएको गणेश मुगाले त्यति राम्रोसँग तपाईको काम चाहिँ गर्दैन। हातमा लगाउने हो भने तपाईको चाहिँ औँठीकै रूपमा तपाईको चाहिँ लगाउनु, औँठीको रूपमा लगाउने हो भने सादा मुगा लगाउनु होला, र लकेटमा लगाउने हो भने तपाईँले गणेश मुगा लगाउनु होला। र रातो कलर चाहिँ प्राय गरेर नछुटाउनु होला। यसले चाहिँ तपाईँको लागि अत्यन्तै उत्तम पनि गरिदिन्छ। र पार्टनरसिप व्यवसाय गर्दाखेरि असाध्यै नजिकको मान्छेभन्दा अलिक टाढाको मान्छे, अलिकति एक दुई स्टेप परको मान्छेसित नाताको हिसाबले पार्टनरसिप व्यापार बिजनेस गर्दाखेरि पनि तपाईँको लागि उत्तम हुन्छ। आदरणीय दर्शकवृन्द, यहाँबाट तपाईँलाई मैले जानकारी दिएँ र वृहत रूपमा तपाईँले यदि आफ्नो जन्मकुण्डली नै हेराउने विचार गर्नुभयो भने अथवा प्रत्यक्ष रूपमा मलाई भेट्न मन लाग्यो भने तलको सम्पर्क नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र यो तपाईँले चाहिँ हाम्रो यो तपाईँलाई मैले दिएका विषयवस्तुहरू तपाईँलाई चित्त बुझ्यो चाहिँ तपाईँको चाहिँ अनुकूल जस्तो लाग्यो भने यो च्यानललाई तपाईँको चाहिँ सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। जय होस्, कल्याण होस्। मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्, साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।